दर्शकले यतिखेर हामी इटहरी उपमहानगरपालिकाको 9 नम्बर वार्ड जो यो सुकुम्बासी बस्तीमा छौँ र यो दृश्यमा हामी देखाइरहेको छौँ इटहरीको सुनसरी जो इटहरीको सुनसरी र मोरङको सिमानामा पर्ने बुढी खोलामा छौँ हामी त्यही बेला र यतिखेर अझै पनि वर्षा भइरहेको छ र यस क्षेत्रमा सबैभन्दा बढी बाढीको विकन्द यस क्षेत्रमा मचाएको छ र यस क्षेत्रमा करिब 60 भन्दा बढी घर पकाएको छ यो बुढी खोलाको बाढी आएपश्चात र यस क्षेत्रमा अहिले फेरि वर्षा बढेसँगै बाढीको मात्रा पानीको सङ्ख्या फेरि मात्रा बढेको देख्न सक्छौँ हामी र यहाँ जुन यो दृष्टिमा देख्न सक्छौँ यो यहाँ एउटा डिबिएम स्कुलको छेउमा रहेर हामी यो कुरा गरिरहेको छौँ र यहाँ एउटा झुलुङ्गी पुल थियो र त्यो पुल पनि बाढीको कारण भत्किएको छ र जुन यो सुनसरी मोरङ सिमानामा जोड्ने यो एउटा झुलुङ्गी पुल एकदमै एउटा सङ्गमेश्वरको रूपमा परिचित थियो र त्यो पुल पनि भत्किएको छ र यो बाढीले अहिले यस क्षेत्र 9 नम्बर वार्ड जुन हामीले कुरा गरिरहेको थियो यस क्षेत्रमा कटान तीव्र पारिरहेको छ छजनाले आफ्नो ज्यान गुमाइसकेको यो अवस्था छ र 6 जना बेपत्ता छन् अझै पनि र बेपत्ताको खोजी कार्य यतिखेर सुरक्षाकर्मीले जारी राखेका छन् र 9 नम्बर वार्डमा छौँ जहाँ बुढी खोला सिमानामा छ र बुढी खोलाको जुन बाढी यस क्षेत्रमा पसेको थियो र यस क्षेत्रका करिब 2 दर्जनभन्दा बढी घरहरू यहाँ भत्किएका छन्। बाढीको कारणले त्यहाँ घर उजाडिएको छ र प्राकृतिक प्रकोपको यो विपत्तिमा हामीले यस क्षेत्रमा रहेर कुराकानी गरिरहँदाखेरि यस क्षेत्रका पीडितहरूको बाढी पीडित हुनुहुन्छ उहाँहरूको लागि राहतको प्याकेजहरू राहतको लागि आवश्यक सामग्रीहरू उपलब्ध नगराइएको हामीले देख्न सक्यौँ र यहाँका पीडितहरू चाउचाउको भरमा विगत 12 घन्टादेखि चाउचाउको भरमा बसिरहनु पर्ने यो अवस्था छ र इटहरी उपमहानगरपालिकाका सम्बन्धित त्यो सरकारद्वारा निकायहरू छन् ती निकायहरूको उपस्थिति निकट कम देख्न सक्छौँ हामी यहाँ र हामी निरन्तर यो बाढीको अध्ययन यहाँमा गइरहँदा 9 नम्बर वार्डमा यहाँ रहेर फेरि पनि यो कुराकानी गरिरहँदा यहाँ सरकारी उपस्थिति निकै कम देख्न सक्छौँ। सीमित सङ्ख्यामा सुरक्षाकर्मीहरू यहाँ उपस्थित छन् र बाढीलाई फेरि यस क्षेत्रमा प्रवेश गर्न नदिन केही कदमहरू अप्नाइएको देखिँदैन र बाढीले यस क्षेत्रको भूभाग कटान अझै पनि गरिरहेको छ र सुरक्षाकर्मीहरूमा देख्न सक्छु करिब 50 जनाको सङ्ख्यामा मात्र सुरक्षाकर्मी यस क्षेत्रमा मैले देख्न सकेँ र यी भौतिक संरचनाहरू भत्किएका छन्। आफ्ना लोका कपडा खाद्यान्न जस्तो जस्ता आवश्यक चिजहरू पनि एउटा संरक्षण गर्न नसकेको यो अवस्थामा
जुन यो विपत्ति आइपरेको छ र सम्बन्धित सरकारवाला निकाय जो रेड क्रस लगायतका विभिन्न संस्थाहरूले यस क्षेत्रमा यहाँका पीडितहरूको लागि अब सोच्नुपर्ने यो समय छ र तत्काल यहाँ राहतको लागि सामग्रीहरू उपलब्ध गराउनु हामी आवश्यक देख्न सक्छौँ। नौ नम्बर वार्डमा रहेर यो बाढीको पछिल्लो अपडेट यहाँहरूमा प्रस्तुत गरिरहेको छौँ र यतिखेर नौ नम्बर वार्डको बाढी पीडित व्यक्ति हामीसँग हुनुहुन्छ, उहाँसँग कुराकानी गर्ने प्रयास गर्छौँ। कस्तो छ यहाँको अवस्था अहिले? अवस्था हेर्नु त यहाँ सामान पाइरहेको छ, एउटा ट्र्याक्टरधरि पनि आएको सामानको उतार्नु पऱ्यो भनेर अलिकति पाँच रुपियाँ पनि आफ्नो यहाँ ज्वरो आएर मर्ने आएको छु। अहिलेसम्म एउटा औषध पनि खाएको छ, केही खानेकुराहरू खानुभएको छ यहाँले? एउटा बिस्कुट दिनुभएको छ। अब यहाँ सरकारी उपस्थित सरकारी कर्मचारीको भित्री छैन छैन, अब यहाँ के गर्नुपर्छ? सबभन्दा सुरुमा त्यो त अब अघि हेमकर्ण सर आउनुभएको थियो, यहाँदेखि फेरि पिछाउन मिलाएको थियो, फेरि आउनु फर्केर आउनुभएको छैन। काङ्ग्रेस पार्टीको हेमकर्ण सर यहाँ आउनुभएको थियो होइन? अहिले सर फेरि आउनुभएको छैन। अब यहाँ अझै पनि जोखिम चाहिँ देख्न सकिन्छ, अहिले यहाँले फेरि जोखिम छ। अब तपाईँहरूको पाकिस्तान कता राखेर राख्ने छ? होइन, यसो अब सरकारले जहाँ लगेर राख्यो भने अहिले तत्कालको लागि चाहिँ हामीले सुरक्षित ठाउँमा लानुपर्छ, जसरी भए पनि अब हाम्रो उपाय छ। र पक्कै पनि जति बाढी पीडितको यो आवाज ती सम्बन्धित निकायहरूले सुनोस्, समय छ अझै पनि र यो वर्षाको समय हो, निरन्तर वर्षा भइरहेको छ र यो बुढीखोलाको बहाव बढ्ने क्रम जारी छ र पीडितहरूलाई अझै पनि सुरक्षित स्तरमा सारिएको छैन। जहाँ पीडितहरू बसेका छन् त्यही आसपासका केही सुरक्षित स्थानमा अझै उहाँहरू रहिरहनु भएको छ। खाना उहाँलाई ज्वरो आइरहेको छ तर पनि एउटा दबाई खाने अवस्था यो अवस्थामा छैन र खाना खानेकुराहरूको अभाव छ यहाँ। र यहाँ म यसै टेलिभिजनबाट भन्न चाहन्छु, यस क्षेत्रमा तत्काल राहत र उद्धारको आवश्यक छ। जहाँ पीडितहरू जुन स्थानमा छन् पीडितहरू सोही स्थानमा बसेर राहत गुजार्नुपर्ने यो अवस्था छ र इटहरीका सम्पूर्ण राजनीतिक दल सम्पूर्ण सरकारवाला निकायहरूलाई हामी भन्न चाहन्छौँ, यस क्षेत्रमा तत्काल राहत र उद्धारको आवश्यकता छ। र यहाँ देख्यौँ हामीले केही लत्ता कपडा छ जो भिजेको अवस्थामा छ र यहाँका बाढी पीडितहरूले यी कपडा पनि सुरक्षित स्थानमा सार्न सक्नु भएको छैन र यहाँ भएका सामानहरू छोडेर आफ्नो ज्यान जोगाउन उहाँहरू सुरक्षित स्थानमा सर्नु भएको छ र यहाँका करिब 2 दर्जनभन्दा बढी घरहरूका पीडितहरूलाई निकै कष्टपूर्ण बनेको छ यो समय। र यहाँ फेरि पनि मैले दोहोऱ्याउन चाहेँ, यहाँ सरकारी निकायको उपस्थिति शून्य प्राय छ र केही सुरक्षाकर्मीहरू मात्र उपस्थित छन् र यस क्षेत्रमा फेरि पनि बाढी छिर्ने प्रभाव सम्भावना छ किनभने बर्खा यामको यो समय र निरन्तर वर्षा भइरहेको छ र यहाँ जति बेला पनि फेरि पनि बाढी पर्न सक्छ र हामीले यहाँका पीडितहरू जो सुरक्षित स्थलमा बसेका पीडितहरूसँग पनि कुराकानी गऱ्यौँ। दबाई सामान्य खानेकुरा पनि हामीले खान पाएका छैनौँ, उपभोग गर्न पाएका छैनौँ र राहतको कुरा त परे जाओस् र केही सुविधाहरू हामीले प्राप्त गरेका छैनौँ र यस क्षेत्र वा स्थानीय जनप्रतिनिधि जो चुनिएका थिए त्यस क्षेत्र यसका स्थानीय जनप्रतिनिधिहरूको उपस्थिति यहाँ छैन। थोरै अगाडि बढेर अब यो मैले कसरी दुइटा पक्रिएको हिजोदेखि कसरी जीवन चलाइरहनु भएको छ? निकै घर भत्किएको छ, बाढी छिरिएको छ, कसरी जीवन जीवित गरिरहनु छ अहिलेसम्म? बच्यो सामान घरको सामानहरू घरको सामान त सामान
कति परिवार छ तपाईँको? अब यस्तो प्राकृतिक प्रकोप विपत्ति आइपऱ्यो, अब यहाँ सरकारी निकायको उपस्थिति कतिको देखिन्छ? तपाईँलाई राहत दिने कुरामा तपाईँले सुरुको स्तरमा सार्ने प्रयासहरू पनि भएका छन्, के भन्नुहुन्छ उहाँहरूलाई? कतिहरू चाहिँ अब घरहरूमा हुनेलाई स्कुलमा बस्ने बाटोहरू खानेकुराहरू दिँदैछनारे होइन, हामी चाहिँ अब कस्तो भयो भएकोले अब फेरि जोखिम त बढिरहेको छ, पानी बढिरहेको छ, बाढी बढिरहेको छ, स्कुलमा खानु स्थानीय तहको निर्वाचन सम्पन्न भएको केही महिना मात्र भएको छ र स्थानीय तहको निर्वाचनमा यहाँका जनप्रतिनिधिहरूले बाँडिएका आश्वासन निकै चिल्ला निकै मिठा थिए, तर अहिले जुन प्राकृतिक प्रकोपको विपत्ति यो इटरीको 9 वार्डका यहाँका बासिन्दाले भोगिरहेका छन्, ती आश्वासनहरू नेताहरूले बिर्सिँदै भएका छन्। यस क्षेत्रबाट निर्वाचित जनप्रतिनिधिहरूको यहाँ अनुहार समेत देख्न पाइएको छैन र पीडितहरूको अवस्था निकै दर्दनाक अवस्था छ र यहाँ राहतको पर्खाइमा छन् यहाँका पीडितहरू र खानालाई एउटा चाउचाउको भरमा 12 बिताइरहेका छन् र शरीरमा यो वर्षाका कारण ज्वरो आएको छ उहाँहरूलाई, ज्वरो खानालाई सिटामोल समेत खान पाएका छन् यहाँका पीडितहरू र यो अवस्था यहाँहरूमा यो टेलिभिजन मार्फत हामीले देखाइरहेका छौँ र चासो लिनुपर्ने समय आएको छ ती जनप्रतिनिधिहरूले जो यसअघि निर्वाचनमा बाँडिएका ती आश्वासनहरू कहाँ गए त? अब यो प्रश्न हामी ती नेताहरूलाई गर्न चाहन्छौँ, यो क्षेत्रमा आएर प्रत्यक्ष अवलोकन गरेर यहाँको जनताका पिरमारका बुझ्ने हो या पानीले भिजिन्छ भनेर घरको कोठामा बसेर टेलिभिजन स्क्रिनमा हेरिरहने हो, यही प्रश्न गर्न चाहन्छौँ र यस क्षेत्रबाट हामीले पटक पटक यहाँहरूलाई अपडेट दिइरहेको छौँ। यहाँ सरकारी स्तरको कुनै पनि निकाय यहाँ उपस्थित छैन र यस कार्यलाई गम्भीरतापूर्वक हेर्न आवश्यक छ र विभिन्न संस्थाहरू पनि छन् यस क्षेत्रमा र ती संस्थाहरूले यस क्षेत्रमा आएर राहतको लागि र एउटा केही सकारात्मक कामको लागि पहल गरिदिन पनि हामी यसै कार्यक्रम मार्फत यहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ। यहाँ तपाईँहरूको यो ठाउँमा धेरै अवस्था त छ, एउटा गलास पनि छैन पानी खाने, सबै बगिसक्यो, किचनको सामान एउटा पनि छैन। के खाइरहनु भएको छ अहिलेसम्म? हजुर, अहिले रातिदेखि केही पनि खाएको छैन, अहिले समेत मुख पनि धुएको खाएको छैन। कति परिवार हुन्छ तपाईँहरू? हजुर, छोरा बुहारी सबै छ, हामी त छ थुप्रो परिवार। कति बजे यो ठाउँमा बाढी पस्यो, कतिखेर थाहा पाउनुभयो? 12 बजे राति थाहा पाउनु भएन? योभन्दा अगाडि भएन? अब बेलुका जहिले पनि सानो सानो आउँछ नि, जति दिनदेखि यता बसेको थियो सानै बाढी आएको थियो, त्यति थाहा भएन। 12 राति त्यो पनि देवरानीकै छोरी बोलाएको पानी यति यति आएको नि, अनि बोलाएको 70,000 रुपियाँ सिरहनमे थियो, त्यो पैसा लिएर निस्किएको, मोबाइल पनि 9,000 थियो, सबै उतै बगिसक्यो, सबै लगिसक्यो। तपाईँहरूलाई खाना लाउनलाई चाहिँ के छ आवश्यक कुराहरू छन्? केही छ सबै चामलहरू सबै अब चामल पनि भिज्यो। अब यस यहाँबाट तपाईँले भोट पनि हाल्नुभएको छ होला, कति भोट जसलाई तपाईँले भोट हाल्नु ती नेताहरू आएको छन् यहाँ नगरपालिकामा? आएको के भने नगरपालिकाको मान्छेले? नगरपालिकामा नेताहरू भन्छ त्यो नगरपालिकामा बस्नु, अहिले कामहरू खानाको व्यवस्था गरिदिन्छु भन्न त भन्यो, तर काम चाहिँ गरेको छैन होइन? भनेपछि अब रात पनि यही बाढीको जोखिममा बिताउनु पर्ने बाटो छ होइन? 12 राति हामीहरू भागेर 12:30 नगरपालिका। अब तपाईँहरूलाई तत्काल के कुरा आवश्यक छ? अहिले त घरमा पनि बाढी छोरा उताबाट मान्छे ल्याएको, सबै माटो घरबाट निकालेको, अहिले त नानी सबै भुइँमा छ नगरपालिकामा। र दर्शकबिन यो पीडितको आवाज हो र पीडितहरूको आवाज, पीडितहरूको यो दुःखको रोदन भरिएका चिजहरू हामीले यहाँहरूमा देखायौँ। पक्कै पनि दर्शकबिन यो प्राकृतिक प्रकोपको यो विपत्तिमा हामी यो कुरा भनिरहेका छौँ कि यहाँ स्थानीय तहको निर्वाचन पश्चात जो जनप्रतिनिधि चुनिए कोही उपस्थित छैन, उहाँले भनिरहनु भएको छ हामीलाई सुरक्षिततर्फ बासस्थान राखियोस् र केही कुरा खान दियोस्, किनभने यहाँ भएका कुराहरू सम्पूर्ण बाढीले बगाएको छ।
र केही आश छैन अब, र अझै पनि बाढीको जोखिम बढिरहेको छ, पानी परिरहेको छ, र यस क्षेत्रमा न्यूनतम आधारभूत आवश्यकता पनि यहाँको स्थानीय सरकारले दिन सकेको छैन, र यही भन्छौँ हामी। र यस क्षेत्रबाट विभिन्न पीडितहरूले केही एउटा स्कुलमा स्थानान्तरण गर्न माग गरिरहनु भएको छ, र नगरपालिकाका केही कर्मचारी आए र लान्छु भन्ने आश्वासन त दिए तर काम भएका छैनन्। एउटा स्कुलमा स्थानान्तरण गरिने भनिएको कुरा अहिलेसम्म पुरा भएको छैन, जो बाह्र घन्टाभन्दा बढी समय बितिसकेको छ, र यस्तो अवस्था यहाँहरूलाई देखाउँदा हामी पनि निकै दुखित छौँ। र अब फेरि पनि हामी भन्न चाहन्छौँ यस क्षेत्रमा उहाँहरूको लागि सहयोगी हातहरू अगाडि बढाउँ, र उहाँहरूको यो दर्दमा हामीले केही मलम लगाउने प्रयास पनि गरौँ। बाटो उठान्न परेको रोड सक्यो हिँड्नु कहाँ